पछिल्लो 24 घंटा में 1450 कोरोना भाइरस को नमूना परीक्षण हुँदै नयाँ संक्रमण देखिएको छैन। स्वास्थ्य तथा जनसंख्या मंत्रालय का अनुसार गत 24 घंटा में 1451 परीक्षण भए पनि नयाँ संक्रमण नदेखिएको हो। अहिले नेपालमा संक्रमितको संख्या 99 जना रहेको छ, जसमा 71 पुरुष र 28 महिला रहेका छन्। यसअघि बुधवार पर्साको वीरगंजमा 2 महिने बालक सहित 17 जनामा संक्रमण देखिएको थियो। अहिले प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल संख्या संक्रमितको 900 छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला रहनु भएको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7, गण्डकीमा 2, प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिममा 5 जना गरी कुल 900 जना हालसम्मको संक्रमित व्यक्तिहरूको विवरण हो। उहाँहरूमध्ये रूपन्देहीमा 1, नेपालगञ्जमा 23, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 25 गरी हाल 77 जनाको उपचार भइरहेको छ। र उहाँहरू बाहेक डिस्चार्ज पश्चात पोजिटिभ भएका थप 3 जना, एकजना पाटन अस्पतालमा र 2 जनाको नारायणी अस्पतालमा आइसोलेसनमा राखी अनुगमन भइरहेको छ। सबैको स्वास्थ्य स्थिति हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ। अहिलेसम्म पिसिआर विधिबाट 14509 परीक्षण भएका छन्। यस्तै 54093 जनाको आरटीटी परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1451 परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। यस्तै कर्णाली प्रदेशमा 6608 आरटीटी परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। आजसम्म पिसिआर विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 14509 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 54093 पुगेको छ। गत 24 घन्टामा थप 1451 परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण आरडिटी प्रविधिबाट गरिएको प्रस्तुत गर्न चाहन्छु। प्रदेश नम्बर 1 मा हालसम्म 6559, प्रदेश नम्बर 2 मा 5348, बागमती प्रदेशमा 9044, गण्डकी प्रदेशमा 6349, त्यसै गरी प्रदेश नम्बर 5 मा 5713, कर्णाली प्रदेशमा 6608 र सुदूरपश्चिम प्रदेशमा 14472 गरी जम्मा 54093 आरडिटी परीक्षणहरू सम्पन्न भएका छन्। अहिले देशभरि 17372 जना क्वारेन्टाइनमा रहेका छन्। कर्णाली प्रदेशमा 3099 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 3 र बाहिर 130 गरी 133 जना सम्भावित संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्।